व्यवसायी दुर्गा प्रसाईले मंगसिर 7 गते काठमाडौँमा भ्रष्टाचारको विकल्पमा गर्ने भनिएको विरोध प्रदर्शनमा देशभरिबाट 10-15 लाख व्यक्तिहरू सहभागी हुने बताएपछि अहिले त्यसैको चर्चा चलेको छ। गणतन्त्रको विकल्प सहितको भूमान्छे सर्वहारा वर्ग तथा नेपाली नागरिकको मुक्तिका लागि अन्तिम लडाईँ भनिएपछि शनिबार नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका अन्तर्राष्ट्रिय अध्यक्ष डाक्टर इन्जिनियर विष्णु प्रसाद बरालले व्यवसायी दुर्गा प्रसाईलाई झापामा भेट गरी आफ्नो समर्थन दिनुभएको छ। दुर्गा प्रसाईका साथमा प्रेसलाई सम्बोधन गर्दै डाक्टर बरालले मंगसिर 7 गते काठमाडौँमा लाखौँ मानिसहरू उत्रिएपछि सरकारले केही बोल्न नसक्ने बताउनु भएको छ। उहाँले हिजोको दिनमा बागेश्वर बाबा नेपाल आएर नेपाल भारतको अङ्ग हो भन्दा कोही नेताले बोल्न नसकेको तर आफूले बागेश्वर बाबाको विरोध मिडियामै आएर गरेको पनि उहाँले बताउनुभयो। हाम्रो लडाईँ पूर्ण रूपमा नेपाली जनताका लागि भएको भन्दै त्यसमा सम्पूर्ण नेपालीहरूले साथ दिने पनि बताउनुभयो। उहाँले धर्म परिवर्तन हुनुको पछाडि नेताहरूकै मिलेमतो रहेको भन्दै कानुनमा धर्म परिवर्तन गर्नेलाई कारवाही हुन्छ लेखिए पनि व्यवहारमा भने त्यसो हुन नसकेको बताउनुभयो। भोलि शस्त्र अस्त्र तन्त्र मन्त्र सबै लिएर उत्रिसकेपछि कुन सरकार बोल्नु? आज बागेश्वर बाबाले आएर चितनमा उहाँले भन्नुभयो यो नेपाल भारतको अङ्ग हो, कोही बोले? कुन सरकार बोल्यो? बराले बोलेको थियो त्यति बेला पनि, तर सरकार त बोलेन। किन चुप भए भने? किन धर्म परिवर्तन भइसकेको छ? त्यही भएर यो धर्म परिवर्तनमा लेखेका छन् धारा 26 उपधारा 3 धर्म परिवर्तनमा कारवाही गर्ने, त्यो पनि भएन भने यिनले बोल्ने मात्रै हुन्, गर्दैनन्। तर त्यो अब आम्ने सामने भएपछि त्यो समयले बताउँछ। यसरी भारतबाट चाहिँ धर्मगुरुहरू नेपालमा आएर चाहिँ हिन्दू राष्ट्रको लागि माग गर्दा राष्ट्रका कमजोर चाहिँ हुने सम्भावना छैन। यस्तो छ, साधु सन्तको कोही देश हुँदैन। साधु सन्त भनेको धर्मका रक्षक हुन्, संरक्षक हुन्। अरू यिनीहरूले जो राष्ट्रियता आज बेच्यो भने नेपालका सरकारले बेच्यो, नेपाल सरकारले दिएको छ राष्ट्रियता बेचेको छ, साधु सन्तले बेचेका छैनन्। साधु सन्तले आह्वान गरेका छन्, रोक हुनेका छन्, तर त्यो रोकिएको छैन। त्यसरी तपाईँले भन्न मिल्दैन। तपाईँले सिधा सिधी क्वेसन गर्नुहोस्, सिधा सिधी प्रश्न उठाउनुहोस्। यो तपाईँले घुमाएर माओवादीतर्फ भएर प्रश्न नगर्नुहोस्। त्यसो भए यो जब नेपालमा परिवर्तन आयो होइन, जनआन्दोलन भयो, त्यो जनआन्दोलनमा जनता जति चाहिँ सडकमा आए उनीहरूले चाहिँ यो व्यवस्था परिवर्तनको लागि भनेर आएका थिए। यो धर्मनिरपेक्षको भन्ने एजेन्डा पनि थाहा थिएन जनतालाई, तर धर्मनिरपेक्षका लागि लादियो। त्यतिखेर चाहिँ साधु सन्तहरू तपाईँहरू किन गर्नुहुन्छ? यस्तो छ, राति 12 तपाईँहरू यहाँ 4 बसेर के गर्नुहुन्छ? चुप्चाप त्यो कोठामा बसेर कसलाई थाहा हुन्छ? जनतालाई थाहा हुनु पऱ्यो नि। हामीले धर्मलाई दिएपछि लाद्दैछौँ, गर्दैछौँ, बनाउँदैछौँ। त्यो त थाहा थिएन। 4 बसे, पार्टी छैन नेपालमा, व्यापारी छ। त्यो व्यापारी 4 बसे, तैँले यति, तैँले यति, मैले यति, लोकले खत्र सक्यो। त यहाँ कुन छ राजनीति छ? कुन छ लोकतन्त्र छ? यहाँ डनतन्त्र छ, लुटतन्त्र छ, कोही तन्त्र नै छैन यहाँ त। अनि तपाईँले त्यसो कसरी भन्न मिल्नुहुन्छ? आज राष्ट्रियता नायरता कसले बेचेको छ? साधु सन्तले बेचेका छैन। त्यसै गरी समारोहमा बोल्दै व्यवसायी दुर्गा प्रसाईले नेपालमा धर्मनिरपेक्षता ल्याएर राज संस्था फ्याँकेपछि आज जनताको हालत दयनीय भएको बताउनुभयो। जवाब म दिन्छु। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने गणतन्त्र ल्याउनु त हामी पनि लाग्यो भने तपाईँहरू सबैजना लाग्नुभयो, म पनि लागेँ, म पनि समय सैनिक हिराएको प्रति गणतन्त्र ल्याइयो, राजतन्त्र फ्याँकियो। राजतन्त्र फ्याँकिसकेपछि के हो भन्दाखेरि धर्मनिरपेक्ष र गणतन्त्रमा राज संस्था फ्याँक्ने भन्ने कुरो थिएन। एक्कासी फ्याँकियो, एक अटोमेटिक फ्याँकियो, एउटा उसमा ल्याएर फ्याँकियो। फ्याँक्दा त्यतिखेर चाहिँ जस्तो धर्मनिरपेक्ष मुलुक बन्छ भनेर भन्दाखेरि गिरिजाप्रसाद कोइरालालाई कहाँ ल्याएका छन् क्या त्यहाँ सिनियरमा, किनभने गिरिजाप्रसाद कोइरालालाई नै थाहा थिएन। आज गिरिजाप्रसाद कोइराला त मरेर जानुभयो। तर तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि हामीले जुन दिन यो देशमा धर्मनिरपेक्ष ल्यायौँ, यो देशमा राज संस्था फ्याँक्यौँ, आज ल धर्मनिरपेक्ष ल्याएको थियो ल ठिकै भएको थियो अरे, राज संस्था ल्याएको पनि फ्याँकेको पनि ठिकै थियो अरे, तर आज जनताको हालत के भयो? के भयो आज धर्म सकिँदाखेरि? धर्म त बेचे र तपाईँहरूले राष्ट्रियताको कुरो गर्नु भने राष्ट्रियता कमजोर बनाउने र राष्ट्र बेच्ने काम र तपाईँ हामीलाई आज यो हालतमा बनाउने काम कसले गर्यो? जानकारीका अनुसार आगामी मंगसिर 7 गते अर्थात् 23 नोभेम्बरमा दुर्गा प्रसाईले गणतन्त्रको विकल्प सहितको भूमान्छे सर्वहारा वर्ग तथा नेपाली नागरिकको मुक्ति, बैङ्क तथा वित्तीय संस्थाले लिलाम गरेका घर जग्गा फिर्ता, सुकुम्बासी बनाउन नपाइने कानुन निर्माण, राजनैतिक संरक्षणमा भएको अर्बौँ कर मिनाह बदर,
बन्द उद्योग सञ्चालन, 1500 को नोटबन्दी, वैदिक सनातन धर्म सापेक्ष मुलुक संघीयताको विकल्पका लागि भन्दै काठमाडौँमा प्रदर्शन गर्ने बताउनु भएको छ। अर्कोतर्फ सोही दिन काठमाडौँमा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालले पनि प्रदर्शन आह्वान गरेको छ। दुवै प्रदर्शन एकै दिन हुने भनिएपछि मुठभेड हुन सक्ने पनि सम्भावना देखिएको छ।